उनले तिनीहरूलाई एक कहानी बुढ्यो। अन्जिरको रुख रे, सब रुखलाई हेर, तैको हाँगामी पालुवा रे, तैका पात पलाउने बेला तमन जाडन छौ कि बसन्त ऋतु नजिक छ। यसरी जब तम यही घटना हुन्नाराया देखुन्छौ तब परमेश्वरको राज्य छिट्टाई आइरहेछ भोलि जान। साँच्ची म तमनलाई भन्नौ, अहिले बस्या कोही मान्छे पक्का रुमी सब कुरडी नहुन्जासम्म मध्य आथिन्। अगास रे, पृथ्वी सघिबाट जाने हो, सदाईकी नियुति रहने होइन, तर मैले जो वचन भरिरहेको छु त्यो सदाईकी नियुति रहने हो। तर तमन आफ्ना विषयमी हो सर्या, नत्र भड्या भोग विलास मतुवालीपन रे जीवनको फिक्रीले तमरो मन दबेलो रे। तमनमी अचानक पासो जोसोई आइपड्डे हो, क्याकि त्यो दिन यसरी सारा धरतीमी बस्या सबमी यो आइपड्डे हो। यही समय सचेत हौ रे, प्रार्थना र कि तमन इन सब आउनाराया डर लाग्दा कुरली बठे उम्कनलाई बलिया हुन सक रे। तमन म मान्छेको चेलाका अगाडि कलिन सक। यसो दिन मि मन्दिरमी सिकाउँथ्या रे, रात निकलबर जैतुन भन्ने डाँगामी रात बिताउँथ्या। उनीहरू वचन सुन्नलाई सब मान्छे पर्वातै मन्दिरमी आउँथ्या।